कोभिड उन्नाइसको बढ्दो प्रकोपलाई मध्यनजर राख्दै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा ब्रान्च कमिटीको सक्रियतामा युवा मोर्चा सभापति संजोग गुरुङको नेतृत्वमा सोनादा बजार इलाकामा सेनिटाइज गर्ने कार्य सम्पन्न गरिएको छ। र नमस्ते, म सिद्धान्त थापा सुनादा बजारबाट। र आजको दिनमा फेरि हामी सुनादा बजार साथै डिउ रोड सेनिटाइज गर्ने प्रोग्रामहरू हामीले कार्यक्रम राखेको छौँ र कार्यक्रम अहिले पनि जारी हुँदैछ। र आज यस सुनादा बजारमा हाम्रो खरसाङ महकुमा युवा मोर्चा अध्यक्ष संजुक गुरुङज्यूको नेतृत्वमा यो सेनिटाइज गर्ने हामी प्रोग्रामहरू गर्दैछ। र साथै हाम्रो दार्जिलिङको प्रवेश भाइको ग्रुप, साथै हाम्रो यहाँ दिपु साथीहरू आएर हामी यस सुनादा क्षेत्रमा आज यस सेनिटाइज गर्ने एउटा प्रोग्राम हामीले आज सोचेको थियौँ र यो आज हामीले कार्यक्रम जारी गर्दैछौँ। र आउँदो दिनहरूमा पनि हामीले यसरी नै हाम्रो सुनादा बजारमा यो एउटा कोभिड पेन्डेमिक सिचुएसनलाई यसलाई नियन्त्रणमा गर्नुको लागि हामीले यो सेनिटाइजर प्रोग्रामहरू हामी जारी राख्नेछौँ भने तपाईँहरूलाई वचन दिँदैछौँ। र यति भन्दै तपाईँहरूसँग म बिदा गर्छु। कभर गर तिमी अगाडिबाट यहाँ त ज्यादा तिर्ख लाग्यो बिङ्गो ओ हो भाइ Don't you know?